देशकै उत्कृष्ट मानिएको प्राकृतिक चिकित्सालय रजहरका कोरोना संक्रमित कुनै पनि बिरामी भए जसरी अनुभव गरेका छैनन्। पूर्ण प्राकृतिक विधिबाट उपचार गरिने उक्त चिकित्सालय पुग्ने जो कोही संक्रमित पनि स्वास्थ्य व्यक्तिभन्दा कुनै कम छैनन्। संक्रमण पोजिटिभ आयो भन्दा मन आत्तिएको सम्झना पङ्गेनीको यति बेला मनोबल उच्च रहेको छ। आइसोलेसनको व्यवस्थापन राम्रो र उपचार पद्धतिले छिट्टै कोरोना जित्ने उहाँको भनाइ छ। तर्खाने दिनमा चाहिँ मलाई म संक्रमित भएर आएको थिएँ, रुँदै रुँदै आएको थिएँ, तर यहाँ आएपछि यहाँ झर्ने बित्तिकै मलाई आधा रोग निको भएको महसुस भयो। यहाँको वातावरणमा यो माहौलमा घुमफिर गर्दा यहाँको व्यवस्थापन सबै देख्दाखेरि एकदमै खुसी छु। अहिले त म एकदमै फिट एन्ड फाइन छु। जस्तो अलिकति समुदायमा अझै पनि मान्छेहरू कोभिड देखियो भनेपछि जुन खालको अलिकति विभेद गर्ने खालको अहिले जुन प्रविधि बढिरहेछ, के रहेछ खासमा कोभिड भनेको? गएको कि रहेछ, यसलाई हामीले ठुलो रूपमा लिएका रहेछौँ। यो कन्सेप्टलाई चाहिँ हामीले अब हामी जो संक्रमित भइयो नि उहाँ हामीहरू चाहिँ गएर यो कन्सेप्टलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि मेरो विचारले। आइसोलेसनमै रहनुभएका वेदप्रसाद गौडेल पनि यहाँको व्यवस्थापनले खुसी हुनुहुन्छ। उहाँ पनि चाँडै कोरोनालाई जित्ने आत्मविश्वास रहेको बताउँदै आम नागरिकलाई भने सुरक्षित रहन आग्रह गर्नुभएको छ। यहाँको अवस्था फाइन एकदमै राम्रो छ, सबै व्यवस्थापन राम्रो छ। यतिको राम्रो त नेपाल अधिराज्यमा कहीँ पनि छैन। नेपालको सरकारले गर्ने सबै सिस्टम यही अनुसार सिकेर गरिदियो भने सबै नेपाली जनताले सुख पाउनुहुन्छ। सबभन्दा हाम्रो कुरा त्यही हो, यहाँको म्यानेजमेन्ट, यहाँको व्यवस्थापन, यहाँको डक्टरहरू, यहाँको प्राविधिकहरू, यहाँका सुरक्षाकर्मीहरू अत्यन्त सरल हुनुहुन्छ। समयमा सोध्ने, समयमा आउने, सबैलाई उपचार गर्ने, औषधिहरू दिने, अनि योगाहरू गर्ने, नाचगान गर्ने, रमाइलो। हामी त अत्यन्त घर अब नफर्किने यहीँ बसिराखेँ कि भनेको छ। हामी आउने रोगी त यहीँ बसिराखेँ, अलि रमाइलो हुन्छ, अझै स्वच्छ हुन्छ। म बाहिर गएर अहिले हिँड्न पाइँदैन। विशेष रूपमा यो प्राकृतिक चिकित्सालयले दिने रोग शिक्षा यसका गुणहरू सबै देश विदेशमा बस्ने मान्छेले यसको प्रभाव गर्नुभयो भने कोही पनि मान्छेलाई असर गर्दैन। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति नवलपुरका सचिव बालकृष्ण घिमिरे समाज सेवामा लाग्दा लाग्दै कोरोना संक्रमण भयो। केही सामान्य लक्षण देखिएपछि निरन्तर रूपमा समाज सेवामा रहेको भनेपछि स्वाब परीक्षण गर्दा उहाँमा रिपोर्ट पोजिटिभ आयो। तर पनि आइसोलेसनमा रहँदा उहाँ कति आत्तिनु भएको छैन। संक्रमण कसरी भयो भन्ने ठ्याक्कै आफ्नो अनुमान ख्याल अर्थात् तपाईँ कुनै संक्रमितसँग मेरो टच भएको होइन, त्यो हिस्ट्रीहरू मैले केही पाएन। समाजसेवाका सन्दर्भमा धेरै ठाउँमा हामी मलामी गयौँ, हाम्रो पार्टीका साथीहरूको यहाँ अवस्था हुँदा झन्डा उडाउने कार्यक्रममा गयो होइन, कतिपय पार्टीका प्रोग्रामहरूमा सहभागी भयो, सामाजिक काममा हिँड्दा भिडभाडमा बढी भयो। कहाँबाट कसरी संक्रमण भयो त्यसको ठ्याक्कै पुष्टि र त्यसको यकिन मैले अहिलेसम्म गर्न सकेको छैन। तर हजुरको स्वास्थ्य अवस्था एकदम ठिक छ नि? स्वास्थ्य अवस्था ठिकै छ, अहिले खास त्यस्तो समस्या छैन। मैले आफैलाई अलिकति अलिजी फिल भन्नाले हल्का ज्वरो आए जस्तो फिल हुने अनि पखाला लाग्ने त्यो सिम्टम देखिसकेपछि बढी भिडभाडमा चाहिँ काम गरिरहेको सन्दर्भमा केही भयो कि एकचोटि कन्फर्म त गरौँ भनेर म आफै अलिकति प्रेसर गरेर 8 गते मैले स्वाब टेस्टका लागि अनुरोध गरेर टेस्ट पठाएँ। अस्ति हिजो 10 गते रिपोर्ट आयो है। रिपोर्ट आउँदै गर्दा पनि सुरुमा त मलाई पत्यार लागेको थिएन, तैपनि अब यो रोग देखिएर आउनु भएन, संक्रमित भइसकेको रहेछु र अब मलाई त्यस्तो अप्ठ्यारो केही छैन। आइसोलेसनमा रहेका अरू व्यक्तिहरूसँग छलफल गर्दै उहाँको दैनिकी बित्ने गरेको छ। उहाँले पनि समुदाय स्तरका व्यक्तिहरूलाई सचेत र अत्यावश्यक काम बाहेक बाहिर नजान पनि आग्रह गर्नुभएको छ। अत्यन्त हरेक साथीहरू, नागरिक समाजका, समुदायका साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म के आग्रह गर्दछु भन्दा घरबाट बाहिर निस्कँदा अनि कुनै कामहरूमा जाने सन्दर्भमा अत्यावश्यक काम बाहेक अनावश्यक चाहिँ ढङ्गरी बाहिर निस्कने, घुम्ने यो कुराहरू नगर्नमा आग्रह गर्दछु। अब संसार के रहेछ भने बाँचेन धेरै कुरा गर्न पाइने रहेछ होइन, आफ्नै रहिएन भने संसार कसका लागि? त्यसैले पहिला आफू सुरक्षित हुने कुरा महत्त्वपूर्ण कुरा हो। यो कुरालाई बुझेर आम नागरिक समुदायप्रति म आग्रह गर्न चाहन्छु। यसरी प्राकृतिक चिकित्सालयको आइसोलेसनमै रहेका व्यक्तिहरू कुनै पनि बिरामी हुँ जस्तो अनुभव गर्नुभएको छैन। त्यसैले आइसोलेसनमै भएका व्यक्तिहरू त स्वास्थ्य हुनुहुन्छ भने तपाईँ हामी संक्रमण नभएकै व्यक्तिले झन हौसला प्रदान गर्नु आजको आवश्यकता हो।